यतातिर चाहिँ वासिङ मेसिनहरू कस्तो दामी हो। कुन चाहिँ ठुलो चाहिँ अनि ठुलो यही क्या सानो उपर छ दाजु साह्रो छोइ नसक्नु हो साथीहरू। फ्रिज किन्नु भनेको नसकिला जस्तो छ, पावरले नथाम्ला जस्तो छ। त्यसरी खोल्नु म त च्यात्नु पाडेको छु। बजार फर्स्ट टाइम आएको साथीहरू। So hello everyone, welcome back to my YouTube channel. This is Sapna Diary बजिरहेको छ म न्यू डे न्यू खबर उपस्थित छु। एप मेरो युट्युब मेरो सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ भिडियोको सुरुवात गरिसकेको छु। अनि आज मैले गाजर लगाएको कस्तो देखिरहेको छ होला। म चाहिँ यहाँ छिटो छिटो भिडियो स्टार्ट गर्दैछु साथीहरू। पुरा पानी परिरहेछ कि अनि हामी चाहिँ कहाँ छ पुग्नु। अनि हामी चाहिँ यहाँ बाहिर निक्लिन आँटेछौँ। अनि म चाहिँ आजको भिडियो के हो भनेर चाहिँ थम्बनेल र टाइटल हेरेर थाहा भइसक्नु भयो होला तपाईँहरूलाई। आजको भिडियो चाहिँ अब हामी चाहिँ यहाँनिर आजको भिडियो चाहिँ के हो भनेर हामी चाहिँ यसो फ्रिज हेर्नु पऱ्यो भनेर हिँड्न आँटेको छौँ। मेरो यो हेलमेट मैले झन्नै छोडिदिएँ हौ। मेरो हस्बेन्ड म पानी पनि हल्का पर्दैछ। सो अब यहाँ घरमा हिँड्न आँटेको। कुशलले भिडियो बनाएको। हेलो कुशल, यता हेर। हेलो माया गर त साथीहरू भन न। अब फोटो खिचिदिन्छु ल। लगाएछ अब चाहिँ हामी यहाँबाट फाइनली हिँड्यौँ। कुशल कुशल यता हेर ल, हिँडेको है अब फ्रिज किन्नलाई ततिर। बसौँ बसौँ ल साथीहरू। अब किन्छौँ किन्दैन बाहिर थाहा छैन होइन, कस्तो पाउँछ। हामी चाहिँ यहाँ दुधे नकिनी सुरुङ्गा जानेछौँ। सुरुङ्गामा राम्रो पाउँछ भने होइन बुढो त्यस्तो सुनिएको छ। त्यही भएर हामी चाहिँ सुरुङ्गा जाने हो। पानी चाहिँ अघि चाहिँ हल्का परेर गएको छ। अब यसो हेर्दै गर्नुपर्छ। छोरालाई शास्त्र हुन्छ अरे बाउले फेरि पठाएको। साम नाट्नु बस्छ खडा। हेर कुशल, हामी यो पछाडि अनि आमा छोरा पछाडि। अब हामी चाहिँ जाँदैछौँ। अहिले हामी दुईटा पुग्न आँटेको छौँ। अनि अब सुरुङ्गा जान चाहिँ हामीलाई यहाँदेखि आधी घन्टा लाग्छ। 10-15 मिनट होला सायद त्यति लाग्छ होला। सो हेर्दै गर्नु होला है त साथीहरू। हामी पुग्दैनौँ होइन। यो हामी चाहिँ यहाँ आइपुग्यौँ। अब चाहिँ कता किन्छौँ। आज चाहिँ यहाँ फेरि बजार पनि लाग्दो रहेछ। आइडन अन्त मलाई चाहिँ थाहा थिएन, मेरो हस्बेन्डलाई चाहिँ थाहा थियो अरे। चट्ट लगाएर यहाँ बजार पनि लागिरहेको छ। यहीँ कता भनेको के अरे विजयको पश्चिम भनेको छ नि। साथीहरू हामी चाहिँ आइपुग्यौँ। पसलहरू त्यही एकछिन पुग्छ। मन भएन हामी उतै गएर किन्नुपर्ने हुन्छ। फोन आयो तपाईँको? मेरो हस्बेन्ड चाहिँ त्यहाँ सोध्न जानुभएको छ। अनि हामी चाहिँ वेट गरिरहेछौँ। यता हेर त। हेलो हेलो कुशल साथीहरू। अब हामी चाहिँ यहाँ फ्रिज किन्न आइसक्यौँ होइन। दुधे
धेरै सुरुङ्गा ओर्लेर यहाँ बसेको छौँ। अनि त्यसपछि यहाँनिर पाहुना चाहिँ सबैतिर पाउँदो रहेछ, तर अब सस्तो कता पर्छ यतै पर्छ भनेको सुनेको थियौँ, त्यही भएर हामी यतै आएको। मेरो हस्बेन्ड चाहिँ सोध्न जानुहुन्छ, हामी पनि जाऊँ छोरा, जाऊँ अब। 21,000 त्यो अर्को त्यो सानो खै र सानो किन्दा नि हुन्छ हामीलाई त। सानोलाई नै 17,000 अनि 17, 18, 19, 3,000 को फरक नगर नगर। कुन चाहिँ ठुलो चाहिँ अनि ठुलो यही क्या उ सानो उपर छ दाजुहरुको त। ठुलो दाजुहरुको त ए सानो दाजुहरुको जत्रो ए यो ए यिनीहरू ए यो ए यो भनेको यति सानो यसलाई चाहिँ कति अरे 17,000 ए हुन्छ त त्यही लाँदाखेरि हुन्छ। यति सानो त के गर्नु त्यही त ल कुन लाने डिसिजन खोइसिन त भाइ। साथीहरू हामी चाहिँ अहिले यहाँ ट्याक्टर फ्री गर्दैछौँ। साह्रो छोइ नसक्नु हो साथीहरू, फ्रिज किन्नु भनेको नसकिला जस्तो छ, पावरले नथाम्ला जस्तो छ साथीहरू, औकातै छैन जस्तो छ यस्तो फ्रिज हाम्रो खोज्दैछौँ। सो अब पाइयो भने लग्यो, पाउन त फ्रिज त जति पाइयो तर त्यस अलि हामीले भनेको सोचेको जस्तो भएन क्या। अब खोज्दैछौँ हेरौँ होइन, पायो भने लान्छौँ, पाएन भने ठिकै छ। त्यो हेर्नु नै सबैभन्दा ठुलो कुरा हो। आज फेरि शनिबार प्रायः पसलहरू पनि बन्द रहेछ क्या, यहाँ त बन्द त हो नि। कता हिँड्ने गएर हामी त भित्र अब हेर्ने गर्छौँ साथीहरू, पायो भने जान्छौँ, नत्र ठिकै छ भनेर पर्छ के गरेको। यहाँ चाहिँ मेरो बुढालाई के लाग्यो महँगो लाग्यो अरे क्या, फेरि यता हेर्दै हुनुहुन्छ यो छोरा मान्छे भएर पनि यस्तो सामान हेरिहाल्नु सक्दैन। अब हामी लान्छौँ लाँदैन आएर नखाने छैन साथीहरू। त्यो लगाएर हामीले चाहिँ यहाँतिर चाहिँ वासिङ मेसिनहरू कस्तो दामी हो। जाउँ। सो गाइज यो चाहिँ हामीले फ्रिज लाने भयो अनि लगाएर अब लास्ट टाइम यहीँ आयौँ फेरि। सो हामी चाहिँ यही फ्रिज लान आएका छौँ। रेड कलरको भन्दा नि मलाई चाहिँ यो मन पर्यो अलि, अनि हामी चाहिँ यही लान आएका छौँ। गर्मी भन्नुहुन्छ गर्मी छ। सो मेरो हस्बेन्डले चाहिँ यो हेर्दै हुनुहुन्थ्यो, मलाई चाहिँ यो मन पर्यो। जस्तो योहरू चाहिँ मलाई कस्तो दामी कस्तो राम्रो यार। हामीहरूले चाहिँ साइकल नपाएको अवस्था, अनि हामी चाहिँ आज शनिबारे बजार रहेछ, अनि बजार पनि घुमौँ न त भनेर चाहिँ बजार चाहिँ छिर्यौँ। आजको शनिबारले बजार पनि डुल्यो। पानी फिल्टर गर्ने फिल्टरको लागि सानो होइन र यिनीहरू त हाम्रो भन्दा एउटै हो, अलि हाम्रो भन्दा सानो होइन। उयो छ त अलिक ठुलो, अनि यही ठिक हुन्छ। एकछिनमा रोक्नु न। ल यहाँको बजार चाहिँ म चाहिँ फर्स्ट टाइम हो साथीहरू, कस्तो लाग्छ है। ल शनिबारे बजार फर्स्ट टाइम आएको साथीहरू, माथि बन्द पो हुन आँटेको छ आएको बजार। मलाई त यो उयो पो खानु मन लागिरहेको। यहाँ चाहिँ चारवटा बजार लागेको रहेछ। साउन पनि आउन आँट्यो, साउने चुरै चुरा, कटहर, साउने चुराहरू
हैन सट्टलु छैन हौ यत्रो तलदेखि अहिले लान नि कसरी यत्रो तलदेखि अहिले लान चाहिँ कसरी लानु साथीहरू यतिखेर चाहिँ हाम्रो डेलिभरी दाइले चाहिँ फ्रिज चाहिँ यहाँ ल्याइदिँदै ल्याइसक्नु भएको थियो सो अनि हाम्रो दाजु मेरो हस्बेन्ड मेरो भाइ चाहिँ लिनलाई गएको थिएँ अनि म चाहिँ यहाँ हल्का भिडियो लिएँ होइन यसरी सिटीमा ल्याइदिनु हुँदो रहेछ अनि उहाँले चाहिँ बिल पनि ल्याइदिनु भएको थियो अनि यो ग्यारेन्टी हुन्छ नि त 10 वर्ष ग्यारेन्टी भन्ने हुन्छ नि त त्यसको बिल चाहिँ त्यो कागज चाहिँ वहीँ छुटेछ क्या अनि हामी चाहिँ यता फ्रिज ओपनिङ गर्न थाल्यौँ म त नबुट्टा भएको हाल्दै क्या भने यो त लुगा हालेर पुरा राख्दा हुने खालको बक्कस रहेछ त्यो यतिसरी खोल्नु म त च्यात्नु पाडेको थिएँ पछाडिका चाहिँ केहरू भन्नु यो सेफ्टी नि पछाडि नठुक्किने भनेर यो यही त हुन्छ चुट्योरो भन्ने बिग्रिन्छ यो त तारहरू पो कि यही तारले जाने योभन्दा यति जति भित्ताभन्दा यति जति अगाडि भेट्दैन कि माथि यो पछि फेर्नुपर्छ होइन सकेपछि यो चाहिँ उही राख्दा हुन्छ होला दिदी कहाँ किन अहिले नै जोड्न मिल्दैन होला ऊ त चल्न त चल्छ चलिहाल्छ तर सामानहरू चाहिँ हेरौँ भने त्यसको चाबी चाहिँ हाल्दियो होला त्यही भित्र यहाँ यो रहेछ चाबी हाल्दैन भित्र ए यहाँ रहेछ दामी रहेछ राख्दा हुन्छ क्या यहीँ राख्दा नि हुन्छ भरिसक्यो किचनमै राखौँ भन्ने मेरो भनाइ किचनमा ऊ छैन नि त प्लग छ नि यसले खोल्छ र यसले त चाबी खोइ हाजी ओए त्यसरी यहाँ पनि छ आइस बनाउनेहरू यो अन्डा राख्ने हो अन्डा राख्ने यो डल्लो त्यसमा अन्डा राख्ने लु बुट्टा वाले ठिक छ होइन रेड कलरको भन्दा त यही ठिक छ नि दाजु रेड कलरको थियो मैले रेड कलर भन्दा यही ठिक छ भनेर होइन कुसली साथीहरू टच लगाएर फ्रिज पनि ल्याइयो होइन अनि आज चाहिँ जोड्न मिल्दैन अरे त्यो यस्तो हुन्छ अरे क्या अब त्यो उहाँबाट सिटीमा ल्याएको हो नि त सिटीबाट उहाँहरूले नै डेलिभरी गरिदिनु हुँदो रहेछ होइन अनि त्यसपछि के हो मेरो आँसु आयो मेरो यो फोक्का फोका निक्लेको छ क्या यहाँनिर अनि उहाँहरूले नै डेलिभरी गरिदिनु हुँदो रहेछ अनि हामीले चाहिँ लिएर आयौँ अनि त्यो पछाडिको यस्तो तपाईँहरूलाई पनि थाहा छ ग्यासै भन्छ प्रायः त्यसलाई होइन म चाहिँ यहाँ फोन राख्नु पऱ्यो हात साह्रो दुख्छ हौ साथीहरू अनि त्यो ग्यास चाहिँ कस्तो गलेको छ हौ साथीहरूमा आज अनि सब ग्यास चाहिँ एकदम हल्लेको हुन्छ अरे क्या अनि त्यतिखेर चाहिँ त्यो फ्रिज अन गर्यो भने बिग्रिने चान्स बढी हुन्छ अरे अनि त्यही भएर चाहिँ उहाँहरूले चाहिँ हामीलाई आज चाहिँ त्यो फ्रिज चाहिँ अन नगर्नु होला बिहान मात्रै गर्नु है अहिले अन नगर्नु भन्नुभएको थियो अनि त्यही भएर हामी चाहिँ बिहान मात्रै फ्रिज जोड्छौँ होइन अनि अब हामी चाहिँ सुत्न आँटेको साथीहरू त्यस्तै हो फ्रिजले यो अब के कस्तो छ अब भोलि नै थाहा हुन्छ होइन अहिलेको लागि चाहिँ यस्तै भन्दै अनि फेरि यस्तो रहेछ क्या साथीहरू तपाईँहरू पनि यदि फ्रिज किन्दै हुनुहुन्छ यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ अब मैले चाहिँ सो तपाईँहरूलाई म नाम पनि देखाउँछु मैले के लिएको भनेर
अनि 10 वर्षको ग्यारेन्टी भनेर लेखा हुँदो रहेछ। अनि सो यदि तपाईँहरू दुधेमै हुनुहुन्छ र दुधेबाटै फ्रिज किन्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ गल्ती नगर्नु होला। सधैँ दुधेमा चाहिँ महँगो पर्दो रहेछ। सुरुङ्गा जाँदाखेरि हामीलाई ल बसमा भनेको धेरै लागेको 20-30 रुपियाँलाई 50 रुपियाँ नै राखिदिउँ होइन। अब हामी त बाइकमा गयो अनि 20-25-30 रुपियाँ 50 रुपियाँ भाडा लाग्छ। अनि त्यहाँ जान किन अल्छी गर्ने होइन। अनि वहाँ गयो भने हामीलाई 5000 फाइदा हुँदो रहेछ होइन। मैले सुरुमा त पत्याएको थिइनँ होइन मलाई जस्तो लाग्थ्यो क्या। अनि मैले यही फ्रिज मैले 2-3 दिन अगाडि दुधेमा गएर सोधेको थिएँ। उहाँले मलाई देखाउँदाखेरि 26,000 25,000 भन्नुभएको थियो। अनि मैले मिल्छ होला नि त अलिअलि लाने हुँदा त भनेर भनेको। मिल्दैन फुल हाम्रो फिक्स रेट हुन्छ भन्नुभयो क्या। अनि ल ठिक छ म सोधेर मेरो हस्बेन्डले लिएर आउँछु भनेर म आएँ होइन। अनि त्यसपछि अहिले त अनि हामी गयौँ डाइरेक्ट। मेरो हस्बेन्डले लिएर म त्यहाँ पनि गइनँ, म डाइरेक्ट उता के अरे सुरुङ्गा नै गएँ होइन। अनि त्यसपछि सुरुङ्गा जाँदाखेरि म अचम्म परेँ क्या। अनि हामीले अहिले अझै सस्तो पाउँछ कि भनेर यताउता खोज्यौँ पनि सस्तो भन्दा पनि साथीहरू राम्रो हुनु पर्यो होइन। सामान राम्रो हुनु पर्यो, टिकाउ हुनु पर्यो होइन। त्यही नै सबै कुरा हो। 1-2 हजारको लोभले गर्दा घरि 2 दिनमै बिग्रियो भने के गर्नु होइन। अनि त्यही भएर सो ल्यायौँ। त्यो यस्तै भन्दै आजको भिडियो चाहिँ म यहीँ तपाईँहरूलाई पनि म चाहिँ यही सजेस्ट दिन्छु कि तपाईँहरू दुधेमा किन्दै हुनुहुन्छ भने चाहिँ चट्ट अब झिलझिले औँलीबाट पनि ठिकै हुन्छ। झिलझिलेसम्म त ठिकै हुन्छ, त्यहाँदेखि त चाहिँ गाह्रै हुन्छ होला। डेलिभरी त आफैले गर्नुपर्छ कि के गर्नुपर्छ मलाई पनि त्यो आइडिया थाहा छैन। हाम्रो फेरि त्यो वारेन्टी कार्ड पनि उतै छुटेको छ, पछि ल्याउनु छ, बिल मात्रै दिनुभएको छ। अनि सो डेलिभरी गर्ने दाइले ल्याउन छुट्नु भएछ क्या। अनि हामीलाई फोन गर्दै हुनुहुन्थ्यो लिएर जानु न भनेर। हामी फेरि यता ओर आइसकेको थियौँ। त्यो पिम्पल निक्लेको छ। अनि सो हामी चाहिँ बजार पनि एकछिन डुल्यो। म कहिले पनि गएको थिइनँ शनिबार बजार। अनि त्यस्तै हो साथीहरू। त्यही हो तपाईँहरू पनि फ्रिज किन्दै हुनुहुन्छ भने चाहिँ सुरुङ्गा जानु होला भन्दै म आजको यो भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु साथीहरू। डु नट फर्गेट लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब। बाई बाई मेरो युट्युब फ्यामिली।